म धर्मसँग मेरो जीवनलाई जोड्छु भन्ने यदि चाहना छ भने सबैभन्दा पहिला एउटा यात्रा एउटा चीज हामीले बोक्नै पर्छ। त्यो के हो भने मानको भोको हुने जुन बानी छ त्यसलाई त्याग्नु पर्छ। शिक्षाष्टकममा चैतन्य महाप्रभु के भन्नुहुन्छ भने भक्त कस्तो हुन्छ? तृणादपि सुनीचेन तरोरीव सहिष्णुना अमानिना मानदेन कीर्तनीया सदा हरि। भगवानको भक्तले कीर्तनको यात्रा प्रारम्भ गर्दा सबैभन्दा पहिला अमानी हुन सक्नुपर्छ, मान रहित हुन सक्नुपर्छ। अब यति तपाईं हाम्रो क्षमता छैन सज्जनहरू कि कसैले हाम्रो अपमान गरिदिए भने पनि हामी अपमान सहन गर्न सकौं, तर यति चाहिँ अवश्य गर्न सक्छौं कसैले यदि सम्मान दियोस् भन्ने चाहना मनमा राख्छौं भने हामीले सम्मान दिने बानी अरूलाई प्रारम्भ चाहिँ गर्न सक्छौं। भन्न खोजेको कुरा के भने तपाई अरूलाई सम्मान दिने बानी प्रारम्भ गर्नुहोस्। हात जोडेर भगवानका नाम लिएर नमस्कार गर्दा पनि मान रहित हुने बानी बढ्छ। जो हुनुहोस् न, कबीरा खड़ा बाजार में सबकी पूछे खैर, पर ना काहू से दोस्ती और ना काहू से बैर। कबीरदास जी यात्रामा हुनुहुन्छ, जसलाई देखे पनि नमस्कार गरिरहनु भएको छ। किनभने त्यो भित्र रहनुभएका भगवानलाई पनि मैले नमस्कार गरिरहेको छु भन्ने यो चिन्तनले। त्यही हुनाले सज्जनहरू हात जोडेर अरूलाई नमस्कार गरेर भगवानको नाम पनि जपियोस् र यो हात जोडेर अरूको अगाडि भन्नाले अब चिन्दै नचिनेका मान्छेसँग बाटोमा नमस्कार गरेर त हिँडिँदैन, तर जो चिनिएको छ तिनलाई नमस्कार गर्न पनि गाह्रो लाग्छ, हामीलाई सम्मान दिन पनि गाह्रो लाग्छ। सानो छ अथवा अलि पछिको हो अथवा जान्दैन केही अथवा यो गरेर के हुन्छ, यी विभिन्न तर्कले हामीलाई रोकिरहन्छ। तर सम्माननीय व्यक्ति कहाँ विशेष गरेर बच्चाहरूलाई सिकाउन सकिने कुरा हर कोही व्यक्तिलाई नमस्कार गर्ने, दर्शन गर्ने, शिर झुकाउने हुँदैन नि यो सबैबाट। तो सम्मान अरूलाई दिने अभ्यासलाई हामी प्रारम्भ गर्न सक्छौं। तो अमानी हुने, मान रहित हुने अभ्यास हो यो। र बिना भगवानका भक्तहरूको अर्को कुरा याद गरिरहनुहोस्, यहाँ भनिएको वास्तविक कुरा चाहिँ के हो भने जबसम्म भगवानका विशिष्ट भक्तहरूका चरणको धुलो शिरमा लगाइएको हुन्न तबसम्म मान रहित हुँदैन रे के मान्छे। र त्यो मान रहित नभएसम्म धर्मको यात्रा वास्तविक रूपमा सुरुवातै हुँदैन। मन्दिर जानु होला, पूजा गर्नु होला, अब यसो हँसी मजाक रमाइलोको लागि यसो कीर्तनहरूमा सहभागी हुनु होला, तर साँचो अर्थमा मान रहित भएर तपाईँ जबसम्म हृदय मान रहित बनाउनुहुन्न, सम्मान दियोस् सबैले भन्ने जबसम्म यो भावना हृदयमा बोकिरहनुहुन्छ तबसम्म धर्मको यात्रा पूर्ण रूपले सफल हुनै सक्दैन। तो यो शिक्षा यहाँ एउटा छ। अर्को भरतजीले रहुगणलाई भवाटवीको वर्णन गर्नुभयो। रहुगण एउटा व्यापारी यो संसारमा आएछ। संसारमा आयो व्यापारी, परदेश गयो कमाउनको लागि, थुप्रै साथीहरूको साथमा गएको थियो। फर्केर आउँदा बाटोमा जंगलमा बिरामी पर्यो, लडिरहेको थियो जंगलमा, धन सम्पत्ति साथमा थियो, भएका धन सम्पत्ति सबै ती साथीहरूले बोकेर हिँडेछन्, बचेन केही पनि। लरङ तरङ गरेर बल्ल बल्ल बिस्तारै बिस्तारै हिँड्न सक्ने अवस्थाको थियो। जंगलमा हिँड्दै थियो। त्यो बेलामा एउटा सिंहले देखेछ, सिंहले झम्टियो, लखाट्यो। त्यो व्यापारी भाग्न थाल्यो। भाग्दा भाग्दै एउटा विशाल रुख रहेछ, त्यो रुखमा एउटा लहरा रहेछ। त्यो लहरालाई च्याप्प समातेर हत्ता पत्ता माथि चढ्यो। माथि चढेर अब त सिंहले खाँदैन होला भनेको एकछिन पछाडि त्यो लहरालाई
दुईटा मुसाले काटिरहेको देखियो। जुन लहरामा समातिरहेको थियो त्यसलाई काटिरहेको रहेछ दुईटा मुसाले। मुसा पनि विचित्रका, एउटा कालो एउटा सेतो, दुईटा मुसाले काटिरहेका छन्। अनि अब खस्नी भए म कहाँ खस्छु होला भनेर हेरेको त तल त विशाल खाडल रहेछ, खाल्टो। त्यो खाल्टोमा रहेछ सर्पहरू। ओहो, यहाँबाट खस्ता पनि मरिन्छ नै। अब त्यही बेलामा कोही महापुरुष त्यो बाटोको यात्रा गर्दै हुनुहुन्थ्यो। यात्रा गर्दै गर्दा देख्नुभयो अप्ठ्यारोमा परेको व्यक्ति। हात दिनुभयो, भाइ हात दे, म तँलाई यहाँबाट किनारा लगाउँछु। झर्दै थियो, अकस्मात एउटा मिठो महको थोपो मुखमा आएर खस्यो। माथि हेरेको त मौरीले त ठुलो घार लगाएको रहेछ कि। अनि त्यहाँबाट त्यो मह धेरै भएर चुहुँदै रहेछ। यति मिठो लागेछ मह, छोड्नै मन लागेन। महात्मालाई भनौँ एकैछिन अर्को एक थोपा मह खान्छु। धेरै बेर लगाएर मह बल्ल बल्ल खस्यो। अब महात्माले भन्नु फेरि हिँड्न त, अर्को एक थोपा खान्छु। बस यो एक थोपा भन्दा भन्दै महात्मा कति बेर बस्नु थियो, उहाँको यात्रा थियो, उहाँ हिँडिहाल्नुभयो। सेतो र कालो मुसाले त्यो लहरालाई काट्यो, खस्यो त्यो खाल्टोमा र त्यही त्यो व्यक्तिको प्राण गयो। भरतजीले रहुगणले सोधे यो अर्थ के हो यो कथाको? तो भरतजी भन्नुहुन्छ रहुगण, त्यो व्यापारी भनेको यो संसारमा आएका प्रत्येक मनुष्यहरू यात्रामा निक्लिएका छन्, कमाएका छन् सबैले, केही न केही छ नि त। तर यो आफन्त दुईटा, एउटा आफ्ना शरीरमा भएका हात गोडा, मुख, नाक, आँखा, यी आफन्तले पनि कमाएको चिजलाई लुटिरहेछन्। अर्को वरिपरिका आफन्त, छोरा छोरी इत्यादि। तपाईँ जे कमाउनुहुन्छ, लुट्नु भनेको ठग्नु भनेको होइन कि। अर्थ के हो भने जे तपाईँ लिएर आइरहनु भएको छ आखिर सबैले त खाइरहेछन्। तपाईँका शरीरको इच्छाको लागि पनि त्यो सम्पत्ति प्रयोग भइरहेछ, तपाईँका छोराछोरीका लागि पनि त्यो सम्पत्ति प्रयोग भइरहेछ। त्यो क्रमशः त्यो रीतिन्छ। यात्रामा कस्तो यात्रामा छ भने कालले लखाटेको यात्रामा छ क्या, सिंहले लखाटिरहेको यात्रामा। अनि सहारा के को छ त हामीमा? हाम्रो भनेको आयुको, लहराको सहारा भनेको आयुको सहारा छ। अनि त्यो फेरि आयुलाई फेरि केले काट्दैछ, कम गर्दैछ, घटाउँदैछ? केले भन्दा सेतो र कालो मुसा भनेको दिन र रातले घटाउँदैछ। अब फेरि खाल्डर के अरे खस्छ, कहाँ खस्छ? कालकै मुखमा खस्छ। बीचमा आएका महात्मा को हुन्? बीचमा आएका महात्मा मार्गदर्शक गुरु हुन्। गुरुले भन्नुभयो हिँड्न त, तँलाई म भगवानसम्म पुर्याउँछु। तर थोरै सुखको महको लोभमा जिन्दगी अथवा थोरै सुखको लोभमा जिन्दगी खेर गयो। तो यो भवाटवी हो, यो संसार जंगल हो। यहाँ आएका हरेक मनुष्यको यस्तै गति छ। भवाटवीको वर्णन गर्नुभयो, भवाटवीको स्पष्टीकरण दिनुभयो, रहुगणको कल्याण भएको छ। गोविन्द भगवान की। भरतजीको वंशको चर्चा गर्नुहुन्छ, भूगोल खगोलको वर्णन गर्नुभएको छ पञ्चम स्कन्धमा। पञ्चम स्कन्ध श्रीमद् भागवतमा एउटा राम्रो कुरा छ, तपाईहरुले सुनिराख्नुहोस्। भागवतले मनुष्य शरीरको सर्वत्र निन्दा मात्रै गरेको छ। निन्दा यो अर्थमा शरीर मान्छे यति राम्रो, यो सुन्दर, त्यो सुन्दर, यस्तो राम्रो बनाउने, उस्तो राम्रो बनाउने भनेर हिसाब लगाउँदछ। तर यो शरीर सुन्दरताको नाममा सुन्दर छैन, भागवत यही भन्दछ। सुन्दर कुन अर्थमा छ? सुन्दर छ मनुष्य शरीर, कुन अर्थमा छ त? सुन्दर छ कर्मको आधारमा। त्यो हुनाले देवताहरू मनुष्य शरीरलाई देखेर डाह गर्दछन्। हाम्रो शरीरलाई देखेर स्वर्गका देवताहरू पनि जल्दछन्। किन? यो शरीरबाट एउटा यस्तो काम हुन्छ जुन देवताबाट पनि हुन सक्दैन। के हुन्छ? देवताहरूले यहाँ भनेका छन्, अहो अमीशाम किमकारी शोभनम प्रसन्न ईशाम स्विदुत स्वयं हरिः यैर्जन्म लब्धं नृषु भारताजिरे
मुकुंद सेवोपैकम स्पृहाहीनः। देवताहरू भन्दछन् अरे वाह, अहो अमीशाम किम शोभनम अकारी। यो जीवले के त्यस्तो राम्रो काम गरेछ, मान्छेको शरीर पायो। किन? मुकुन्दको सेवा, गौ सेवा, धर्मको पालन देवताको शरीरबाट हुँदैन। देवताको शरीर भोग्ने शरीर हो। अर्थात हामी पनि मरेर स्वर्ग पुग्यौं भने देवता भइहाल्छौं, त्यहाँ धर्म हुँदैन। त्यही हुनाले त अब स्वस्थानी सुन्नेहरूलाई थाहा नै छ, स्वर्गका अप्सराहरू पनि साली नदीको किनारमा किन आए? स्वर्गमा हुँदैन यो काम। यो काम संसारमै हुन्छ र यही मनुष्य शरीरबाट मात्रै हुन्छ। देवताको शरीरबाट पनि भगवानको सेवा हुँदैन। देवताहरू के भन्दछन्? बहन्न जहाँ हरिको कथा सुधा, छैनन् जहाँ भक्त हरि मुरारिका। यज्ञेशको यज्ञ जहाँ हुँदैन, स्वर्गै हौस्ता पनि बस्नु छैन। हेर्नुहोस्, भगवानका कथा बग्दैनन् भने स्वर्गमा पनि देवताहरूलाई बस्न मन लाग्दैन। त्यो हुनाले त देवताहरूलाई भागवतको मण्डपमा पनि आवाहन गरिन्छ। एक अर्थमा ती फल दिनेवाला पनि हुन्छन्, अर्को अर्थमा देवतालाई पनि भगवानको कथा प्रिय लाग्छ। त्यो हुनाले त बोलाउँछौँ हामी। देवता हुनु, स्वर्गको देवता हुनु र भगवान भन्नु फरक कुरा हो। हुन त भगवानलाई पनि देवता भनिन्छ, तर स्वर्गका देवतालाई भगवान भनिँदैन। त्यही हुनाले देवताहरू भन्दछन् मनुष्यहरू कति भाग्यशाली। यो नेपाल अथवा भारत, यो जुन पेरिफेरी छ, यसमा जन्म हुनु धेरै ठुलो सौभाग्य हो सज्जनहरू। यहाँ जन्म लिएका व्यक्तिले धर्मको आचरण जुन हिसाबले गर्दछ र धर्मको आचरण गरेर जो फल उसले प्राप्त गर्दछ त्यो त अरू देशमा पनि उसले पाउँदैन, किनकि यो पुण्य क्षेत्र हो। हाम्रो त वास्तवमा भन्ने हो भने यो देश, मलाई त कस्तो लाग्छ भने हामी त जहाँ टेके पनि तीर्थमा टेक्छौँ सज्जनहरू। यता गए पनि तीर्थ, उता गए पनि तीर्थ। नजिक वरिपरि हेर्नु न कुनै पौराणिक आख्यानसँग जोडिएको यो तीर्थ नजिक हाम्रो हुन्छ नै हुन्छ। बागमतीको कुरा मैले भन्ने परेन, यो चाँदनी गङ्गा जुन यसलाई भनिन्छ, चाँदे खोला पनि भन्ने चलन छ, यसको पनि केही न केही पौराणिक आख्यान अवश्य होला, केही न केही अवश्य हुनुपर्छ। त्यही हुनाले यो पवित्र क्षेत्रमा जन्म हुनु तपाईँ हाम्रो सौभाग्य हो। हामीले यहाँ बसेर होला अरू परिस्थितिले, राजनीतिले, विभिन्न कारणले हामीलाई सुख छैन होला, तर यहाँ बसेर धर्मको निमित्त यो यति पवित्र क्षेत्र हो, यहाँ जन्म हुनु पनि भाग्यको कुरा हुन्छ। भूगोल खगोलको वर्णन गर्नुभयो, अन्तिममा गएर पञ्चम स्कन्धको अन्तिममा गएर नरकको वर्णन गर्नुभएको छ। गोविन्द भगवान की। हरि भानाना, हरि भानाना।